जुन परिस्थिति थियो र त्यो परिस्थितिमा मेरा कारणले कोही कतै पनि किनभने म कानुनकै नेतृत्व गर्दै आएको थिएँ, मेरा कानुनले त कसैले पनि अब तपाईँको होइन डिस्क्रिमिनेसन गर्न पाइँदैन, र कानुन मन्त्रीकै हिसाबले कानुनकै नेतृत्व गरेका मान्छेको बोलीले पनि कसैलाई तपाईँको चाहिँ डिस्क्रिमिनेसन भयो, कसैले हिंसा भयो भने त्यो त स्वीकारेको थिएँ, त्यस कारणले यो त मेरो नै डिसिजन भयो भनेर मैले त्यो दिएर पनि क्लियर गरिरहेको छु। र नेकपाभित्रको एकीकरण भएको एक वर्ष हुँदा यता तपाईँको चाहिँ एक वर्षसम्म हामी जिल्ला तहलाई समायोजन गर्न नसक्नुको मुख्य कारण है हामी हिजो पार्टी कुन कुन पार्टी थियो दुईवटा अलग पार्टी बिचको एकीकरण थियो त्यति कुन पार्टीकोले कुन ठाउँमा नेतृत्व लियो त्यसपछि पनि हिजो भएका पार्टीहरूभित्र पनि तपाईँको चाहिँ कुन रङका थिए भन्ने आधारमा व्यक्ति टिप्न खोज्दाखेरि एक वर्ष हामीले गुजार्यो। तर जब हामी सिस्टमको कुरा गऱ्यौँ विदिन वान विक तपाईँको चाहिँ हामीले त्यो कुराहरू समायोजन गऱ्यौँ, र त्यसो भएको हुनाले यदि राष्ट्र बलियो बनाउने हो, यदि राष्ट्रको जनताको चाहिँ आवाजहरू बुलन्द गर्ने हो, पार्टीहरू चाहिँ राम्रोसँग नेतृत्वमा अगाडि बढ्ने हो र राष्ट्रको जनताको नेतृत्व गर्ने पार्टीहरू हुन् भने सबै पार्टी सिस्टममा चल्नुपर्छ। हामी भन्छौँ अब कतिपय नेता ठुलै नेताले कहिले भाग्नु लाग्छ हामी अब हिजो एमाले भएर नबोलौँ, नेकपा माओवादी भएर नबोलौँ, अब नेकपा भयौँ हामी नेकपाको कोणबाट बोलौँ भन्नलाई सजिलो छ बोलिन्छ, तर तपाईँको चाहिँ हिजोकै ती एमाले वा माओवादी हुँदाखेरिका रङहरू अहिले पनि जीवित देखिन्छ, अहिले पनि त्यति कारणले गर्दाखेरि तल कतिपय ठाउँहरूमा चाहिँ समस्या देखिन्छ, काम गर्न नसकिरहेको अवस्था देखिन्छ, तर त्यसलाई के गर्ने छ भन्ने कुरा स्वीकार गर्ने र स्वीकारे पछाडि त्यसलाई विधिसम्मत तरिकाले चाहिँ त्यसलाई सम्बोधन गर्नु, र विधिभित्र जब हामी लोकतान्त्रिक विधि मुलुक राष्ट्रलाई नै हामीले चाहिँ होइन हिजोको एक खालको चाहिँ वंश परम्परामा चल्ने शासन पद्धतिलाई अन्त्य गरेर हामीले चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक विधिद्वारा जननिर्वाचित विधिद्वारा चाहिँ शासन पद्धति चल्छ भनेको चाहिँ पार्टीभित्र पनि त्यही हो, त्यति जो निर्वाचित भएर कार्यकर्ता बिचमा जनता बिचमा जो लोकप्रिय भएर निर्वाचित भएर आउँछ ऊ अगाडि बढ्ने हो, जो निर्वाचित हुँदैन ऊ वेटिङमा बस्ने हो, त्यसमा त्यो विधिलाई तपाईँले स्थापित गर्नुहुन्छ भने पार्टीहरू चल्छ, होइन भने अब सबै पार्टीमा म त्यो समस्या देखिरहेको छु है, इभन सानो पार्टी अब भए पनि त्यहाँभित्र पनि नेतृत्व बिचमा क्ल्यास देखिरहेको छ, यो सत्य कुरा हो, यो सत्य कुरा हो। एकचोटिको महाधिवेशन त्यो महाधिवेशनहरू माथाहरूका अधिवेशन सम्भवतः एकताको स्फूर्तिलाई कायम गर्नको लागि सहमतिकै आधारमा महाधिवेशन गर्छौँ, तर नेतृत्व चाहिँ हामीले सहमतिको आधारमा गर्छौँ। वास्तवमा मूल नेतृत्वले पनि सबै म मूल नेतृत्व भएपछि सबै मेरा माथाहरूका हुन् मेरै पार्टीका हुन् मेरै कमिटीका हुन् भन्ने एक खालको चाहिँ दृष्टिकोण बन्न नसकिरहेको अवस्था, माथाहरूमा बस्नेले पनि मूल नेतृत्वले स्वीकार नगरिरहेको अवस्था, यो दुइटै चिजका। तर कहिलेकाहीँ के हुन्छ भने केही मान्छेहरू चाहिँ कहीँ केही योगदान गरेको हुँदैन, नेतृत्वको पुच्छर समातेको आधारमा निरन्तर फाइदामा बसिरहने, निरन्तर चाहिँ मुखा तपाईँ सुविधामा बसिरहने, जुन दिन सुविधा उसले प्राप्त गर्दैन त्यो दिन फेरि चाहिँ एकदम गाली गरेर पार्टीलाई गाली गरेर नेतृत्वलाई गाली गरेर हिँड्ने खालको प्रवृत्ति भएका मान्छेहरूदेखि चाहिँ हामी सबैलाई वास्तवमा एक हिसाबले नमिठो नै लाग्छ, अनि अवसरको बेला चाहिँ अब अवसर पाइरहनु पर्दैन, अनि मलाई अवसर पाएन त्यस कारणले फलानु भनेर चाहिँ गाली गर्ने जुन प्रवृत्ति छ हामीमा त्यो चाहिँ गलत हो, अवसर कहिलेकाहीँ नहुन्छ, किनभने यी अस्थायी चिजहरू हुन् नि, जस्तो कोही सांसद हुन्छ अस्थायी चिज हो, कोही मन्त्री हुन्छ अस्थायी चिज हो, कोही कुनै ठाउँको चाहिँ नियुक्ति पाउँछ रातो हुन्छ अस्थायी चिज हो, मुख्य कुरा जनताको पक्षमा उसले त्यो जिम्मेवारी पाउँदा राम्रो काम गर्छ कि गर्दैन मुख्य कुरा हो, र अहिले जति पनि साथीहरूको नाम लिनुहुन्छ उहाँहरू जनताको पक्षमा उभिएर राम्रो काम गर्छ जिन्दाबाद फेरि पनि त्यो प्रश्न आउनु लागेको हुन्छ, यदि त्यस्तो हुँदैनन् भने तपाईँको चाहिँ अर्को पटक त जनताले त त्यो त मूल्याङ्कन गरिरहेको छ, त्यसो भएको कारणले अवसरै पाउने कुराको कसरी जिम्मेवारी नै पाउने कुरा ठुलो कुरा भएन, जिम्मेवारी पाइसके पछाडि उसले निष्ठापूर्वक त्यो जिम्मेवारी पुरा गर्छै गर्दैन मुख्य कुरा त्यो हुन्छ। हामीले वास्तवमा विधि स्वीकार गरिसकेका छौँ, सहमति हुन्छ होला सहमति, सहमति हुँदैन विधिले टुङ्गो हुँदैन, विधिभित्र जो आउँछ त्यो कुरालाई स्वीकार्ने पाएको अनुभव छैन, यदि स्वीकारेन भने पार्टीभित्र कन्फ्लिक्ट हुन्छ, त्यो कन्फ्लिक्टले पार्टीलाई चाहिँ नोक्सान पुर्याउँछ, अन्ततगत त्यस्ता कतिपय कन्फ्लिक्टहरूले हिजो विगतमा ठुल्ठुलै पार्टीहरू चाहिँ विभाजित भएको स्थिति छ, त्यस भएको कारणले विधि स्वीकार गरिसके पछाडि आफूले सङ्गठनमा योगदान गर्दाखेरि आफूले काम गर्दाखेरि आफ्नो पक्षमा वकालत गरिदिने फलानाले राम्रो काम गरेका छ भनेर भनिदिने खालको कार्यकर्ता तयार गर्यो कि अथवा अवसरको आधारमा चाहिँ गुणदोष नहेरिकन अवसरको आधारमा चाहिँ छुट्याउने खालको कार्यकर्ता तयार गर्यो आफूले फर्केर हेर्ने,
कार्यकर्ताहरू हामीले तपाईँको चाहिँ नेतृत्वको गुणदोष राम्रोसँग चाहिँ केलाउने भन्दा पनि मैले के अवसर पाउँछु भन्ने आधारमा चाहिँ माथि नेतृत्व छान्ने खालको कार्यकर्ता तयार गऱ्यौँ भने परिणाम त्यस्तै आउँछ। त्यसको कारणले फेरि पनि परिणाम आइसकेपछि परिणाम स्वीकार्ने बाहेकहरूको विकल्प छ, किनभने हामी विधि त्यही विधिमा छौँ, लोकतान्त्रिक विधिमा छौँ। त्यसको निर्वाचन विधि बाहेक अर्को चाहिँ तपाईँ अर्को विधिबाट त्यो त टुङ्गिएन भने त त्यो बाहेक अर्को विधि हामीसँग हुँदैन, सम्भवै हुँदैन। त्यसको कारणले निर्वाचन हुनु अगाडि म हुन्छु, म फलानलाई दिन्छु, सबै थोक भन्न पाइन्छ, फलानलाई समर्थन गर्छु भन्न पनि पाइन्छ। अनि त्यस पछाडि तपाईँ निर्वाचनभन्दा अगाडि कोही चाहिँदैन मै हुन्छु भन्न पनि पाए, त्यसो निर्वाचन भन्छ भने जे परिणाम आउँछ परिणाम पक्षमा लागेर अगाडि बढ्ने भए, यदि त्यसो गरेन भने पार्टी चल्दैन। किन फर्स्टम्यानलाई त्यति एउटा राइट्स हुन्छ, अधिकार हुन्छ, किन दुईवटा अध्यक्षमध्ये कोही एकजना मात्र अध्यक्षले त्यति बेला मिल्दिनँ भनेर पार्टी मिल्दैन थियो, त्यो सत्य कुरा। हामीले जतिसुकै तर नारा लगाए पनि जतिसुकै कराए पनि दुईवटा अध्यक्ष मात्रै एकजना मात्र अध्यक्षले मिल्दैन थियो। तर त्यो मिले पछाडिको जुन परिणाम आयो त्यो दुईवटा चिज त दुई अध्यक्षलाई त्यो ऊ त जान्छ नि, त्यो क्रेडिट त जान्छ नि। अनि त्यो गर्ने बेलामा उहाँहरूले के देखेर सम्झौता गर्नुभयो, के देखेर हस्ताक्षर गर्नुभयो, चारजना बसेर गर्नुभयो र हामी त थियो रे भन्ने थाहा पायौँ। हामी पनि रेमा थाहा थियौँ तर अहिले प्रकाशित भइसकेपछि त चारजनाले सही गर्नुभएको छ। त्यति तत्कालीन परिस्थितिमा अब के आधारमा त्यसका चाहिँ पछाडि त्यसका के रिजल्टहरू हुन्छन्, त्यसलाई त्यसको मनोविज्ञान के क्रिएट हुन्छ भन्ने कुराको के आकलन गर्नुभएको छ किन उहाँहरूले नै जान्ने कुरा हो। किन पार्टी नेतृत्वप्रति हाम्रो पूर्ण विश्वास छ कि उहाँहरूले जे काम गर्नुहुन्छ त्यो पार्टीको लागि गर्नुहुन्छ, त्यो जनताको लागि गर्नुहुन्छ, त्यो देशको लागि गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यही विश्वासको आधारमा नै हामीले अब दुईवटा अध्यक्ष हामीले स्वीकार गरिरहेका छौँ। त्यसको कारणले यस्ता कतिपय चिजहरू कहिलेकाहीँ चाहिँ हामी कस्तो ठाउँमा पुग्दो रहेछौँ भने अहिले पनि त्यो जब बाहिर आइसके पछाडि हामी अनावश्यक ढङ्गले तर्क वितर्क गरिरहेका छौँ, पार्टीभित्र नेताहरू तर्क वितर्क गरे त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन। किनभने त्यो तहको लिडरसिपले त्यो तहबाट चाहिँ गरिसके पछाडि के गर्नुहुन्छ उहाँहरूले जान्ने कुरा हो नि, किनभने उहाँहरूले मैले अघि नै भने नि त्यो दुईमध्ये एक मात्र अध्यक्षले म गर्दिनँ अहिलेलाई जस्तो अवस्था छ, मेरो पार्टी त्यही अवस्थामा छ भने अरे हामी नेकपा अहिले यो पोजिसनमा हुँदैन थियो, अथवा मिलेर चुनाव लड्ने कुरै तपाईँको त्यो ऐतिहासिक कुरा त्यो सम्भव तपाईँको चाहिँ हेर्दाखेरि सम्भव थिएन जस्तो लाग्थ्यो नि हामीलाई, त्यो हुँदै हुँदैन जस्तो लाग्थ्यो नि तर सम्भव बनाउनु भएको छ नि। त्यति बेला एक्लै लड्छु भने अब नेकपाको के अहिले दुई तिहाईको नजिकको सरकार हुन्थ्यो होला र तपाईँको चाहिँ एउटा कल्पना गरौँ न ल, त्यति बेला स्थानीय तहको चुनाव भइरहेको बेलामा नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ तत्कालीन माओवादी कतिपय ठाउँमा मिलेकै हो, भरतपुरमा तपाईँको चाहिँ मिलेकै हो, अन्य कयौँ ठाउँहरूमा मिलेर चुनाव लड्याएको छ। त्यही स्थिति विकसित गरेर चाहिँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी चाहिँ मिलेर चुनाव लडेको र अनि त्यस पछाडि नेकपा एमालेको पोजिसन एकचोटि आएको कुरा जस्तो, यदि त्यसो गरेर नै गरे भने नेकपा एमालेको पनि त्यो पोजिसन आउँथ्यो होला, किनभने तिनवटा शक्ति थियो यो मुलुकमा छ र त्यो तिनवटा शक्तिमा अब दुईवटामा ध्रुवीकरण भएको छ, होइन दुईवटामा ध्रुवीकरण भएको छ, राष्ट्रलाई यसले फाइदै गर्छ जस्तो लाग्छ। त्यसले त्यो तहको डिसिजन गर्न सक्ने लिडरसिपले त्यो डिसिजन गरिसके पछाडि त्यो डिसिजनलाई लिएर अहिले हामी चाहिँ अनावश्यक ढङ्गले तन्काउने प्रयत्न, त्यहाँभित्र काहीँ फेस ऊ गरेर चाहिँ स्पेस निक्लिन्छ कि भनेर कोसिस गर्ने प्रयत्न हामीभित्रै भइरहेको छ, यो चाहिँ राम्रो कुरा हो। तर अहिले औपचारिक रूपमा पार्टीले यही हो र यो अनुसार चाहिँ अगाडि जाने हो भनेर दुइटै नेताले प्रकाशित गरेर बाहिर लिएर आउनुहुन्छ भने त त्यस पछाडि पार्टीभित्रको बहसको कुरा हुन्छ। त्यसको कारणले अहिले नै अब उहाँहरूले यो यस्तो भाव यही हो अथवा यो भएको थिएन भनेर त उहाँहरू दुईजनाले कसैले बोल्नु भएको जस्तो लाग्दैन, त्यो विषयलाई अहिले मौनै बसिराख्नु भएको छ। त्यसको कारणले तर डकुमेन्ट हेर्दाखेरि चारजना नेताहरूले चाहिँ सही गरेको डकुमेन्ट देखिन्छ, त्यसो भएको हुनाले अब त्यो त्यसको चाहिँ ग्राभिटी के हो भन्ने कुराको बारेमा आकलन गरेरै उहाँहरूले ती सबै कुराहरू गर्नुभयो होला र नेपालको कम्युनिस्ट आन्दोलनलाई नेकपालाई अब एउटा उचाइमा कहाँसम्म पुर्याउने भन्ने कुराको आकलन त्यो तहको लिडर गर्ने जस्तो नेकपा एमालेपट्टिको पार्टबाट यो पार्टीलाई तपाईँको चाहिँ यत्रो हैसियतमा पुर्याउनको लागि योगदान गर्नुभयो केपी ओली वर्तमान अध्यक्ष प्रधानमन्त्रीजीले अनि त्यो एउटा आइट छ। अर्को तपाईँको चाहिँ 10 वर्षको चाहिँ एउटा मर्ने तहको चाहिँ पार्टीलाई बिसाएर तपाईँ 17,000 मान्छे त जे भए पनि मर्ने मार्ने ठाउँमा उत्रियो, कोही निर्दोष पनि पऱ्यो होला तर तपाईँको चाहिँ मर्न तयार भयो मान्छे, मार्न तयार भयो मान्छे, तर त्यो ठाउँबाट त्यो ठ्याक्कै बन्दुक बिसाएर हामी शान्तिपूर्ण प्रक्रियामा आउँछौँ भनेर लिएर आएर अनि त्यस पछाडि त्यो सबै चिजलाई चाहिँ बिसाएर आज
ब्यालेटमा जो बुलेटको विश्वास गर्ने पार्टी ब्यालेटमा लिएर आउने नेतृत्व गर्ने मान्छे त त्यही प्रचण्ड हो नि। त्यसमा त्यो ग्रेभिटी त छ नि दुइटै नेताहरूमा। त्यसो भने उहाँहरूले जति पनि निर्णयहरू गर्नुहुन्छ, समझदारी गर्नुहुन्छ, त्यस्ता निर्णय समझदारीहरूलाई हामी कार्यकर्ता त अब हामी यस्तो निर्णय गऱ्यौँ, यो समझदारी भयो, हामीले के अवज्ञा गरेको र गरेकै छैन। हिजो मिलेर चुनाव लड्छौँ भने कैयौँ ठाउँमा हिजो नेकपा एमाले तर्फका चुनाव जित्ने साथीहरू थिए तपाईँको तर मिलेर चुनाव लडेको कारणले यो ठाउँमा चाहिँ माओवादीलाई दिनुपर्छ स्वीकार गऱ्यौँ हामीले होइन। त्यसो भएको हुनाले त्यो त पार्टी नेतृत्वले निर्णय गरिसकेपछि कार्यकर्ताले स्वीकार गर्छ र अनि त्यसपछि पार्टी नै हामी चाहिँ मिसाइदिन्छौँ, पार्टी नै दुईवटा पार्टी एउटै बनाइदिन्छौँ भन्नुभयो हुन्छ भने बनाउनु हो। त्यस पछाडिको अरू निर्णयहरू उहाँहरूले के गर्नुहुन्छ नेतृत्वप्रतिको विश्वास किनभने उहाँहरूले गर्दै यो तहको नेतृत्व गरिरहेका नेताहरूले मुलुकलाई अहित हुने गरी कुनै फैसला वा निर्णय गर्नुहुन्न भन्ने विश्वास चाहिँ हामीलाई छ। र अघिल्लो आर्थिक वर्षमा बजेटका कतिपय चिजहरूले निम्ति र अहिले त्यो पनि यो नयाँ बजेट आएको पछाडि त्यसलाई पनि अलिक पोजिटिभ सकारात्मक ढङ्गले अब विकास भएको छ र कतिपय आधारहरू अघिल्लो वर्ष बसेको छ। अब निर्माणको फेज अब त फेरि कसैलाई दोष लगाएर उनीहरू दिन छैन, अरू कसैले दिएन भनेर अहिले पनि हाम्रा कतिपय मन्त्रीजीहरूले बोलिरहेका हुन्छ, प्रतिपक्षले गर्न दिएन भन्ने जस्तो शब्दहरू बोलिरहेको छ, यो राम्रो कुरा होइन। तपाईँको चाहिँ गर्ने ठाउँमा आएको छ, दोष लाग्ने ठाउँमा अर्कोले छैन, त्यस भएको कारणले काम गर्नुपर्छ, भाषण गर्नुपर्छ, कामै गर्नुपर्छ, काम गरेर देखाउने बाहेक अरू विकल्प छैन। मैले पटक पटक भनेको छु कि यदि समृद्ध नेपाल सुखी नेपालीको नारा भेट्ने त्यो एचिभ गर्ने हो भने वर्तमान सरकारले हिँडेर दौडेर हुँदैन, उठ्नुपर्छ, मैले पटक पटक भनिरहेको छु। र जब त्यसले चाहिँ एउटा टेकअप गर्छ त्यसपछि मात्रै जनताले के गर्दैछ भन्ने कुराको एउटा अनुभूति हुन्छ। त्यसैले अहिले चाहिँ जस्तो नीति तथा कार्यक्रम आउँदाखेरि बजेट आउँदाखेरि केही सकारात्मक कुराहरू अब देखिन थालेको छ र अब पूर्वाधारको क्षेत्रमा हामीले ठुलो फड्को नमारिकन अब हामीले चाहिँ हामी सुख पाउनेवाला छैनौँ। त्यसले पूर्वाधारमा राम्रो लगानी गरेर पूर्वाधारका विकास बजेटहरूलाई सही ढङ्गले परिचालन गर्न सक्यौँ भने अगाडि बढ्छ र अहिले ग्राफ एकदमै माथि उकालो लागिसकेको अवस्था छैन तर तेर्सो चाहिँ हिँड्दैछ। तर हो तपाईँले भनेको कुरा सत्य, किनभने अरूलाई दोष लगाएर उठिरहेको छ, हिजो कसको पालामा गयो के हो त्यसैले अहिले सच्याउनु पर्छ। त्यसैले सच्याउने प्रयत्नहरू बालुकाकै कुरामा त तपाईँ सक्नु त्यही अनुसार एउटा आन्तरिक रूपमा चाहिँ हामीले सरकारले एउटा समिति नै बनाएर प्रतिवेदन आएपछि नै यी कुराहरू बाहिर आए, नत्र भने सरकारले त्यो छानबिनै नगरेर भर्न सक्थ्यो होला नि, तर गऱ्यो। अब वाइट बडीको पनि तपाईँ सत्य तथ्य के हो दोषी के हो अहिले सुन्दैछु त तपाईँको चाहिँ सरकारले बनाएको आयोगलाई चाहिँ कुनै कार्यदेशै दिएन भन्ने पनि समाचार आएको थियो, यदि त्यो भने त्यो गलत, त्यो त के हो तपाईँको चाहिँ सत्य कुरा एउटा चाहिँ ब्ल्याक एन्ड व्हाइट छर्लङ्ग आउनै पर्छ। किन दोष लागिसके पछाडि अन्तत गर्दा मान्छेले क्वेसन त गर्यो नि, लोकतन्त्रमा क्वेसन गर्ने व्यवस्थै लोकतन्त्र हो, क्वेसनै गर्न पाइँदैन थियो तर आज त क्वेसन गर्न पाइन्थेन र जनताले क्वेसन गरेको कुरालाई अन्य ठाउँ दिनु हुँदैन, क्वेसन धेरैभन्दा धेरै क्वेसन गरौँ र क्वेसनको उत्तर दिनुपर्छ र उत्तर ब्ल्याक एन्ड व्हाइट जस्ताको तस्तै दिन सक्नुपर्छ अनि मात्रै सरकार सफलता जान्छ। त्यसो भएको कारणले कसैलाई दोष लगाएर उम्किने ठाउँ छैन र यस्ता कतिपय प्रतिनिधिमूलक घटनाहरूमा सरकारले छिटोभन्दा छिटो यस्ता चिजहरूलाई चाहिँ जनताको बिचमा लिएर आउनै पर्छ र हिजो विगतमा भएका कमी कमजोरीहरूलाई छोप्नको लागि विगतका जिम्मेवार साथीहरू चाहिँ अहिलेकै सरकारले ती सबै गरेको हुन् भन्ने जस्तो हिसाबले आएको कारणले सम्माननीय प्रधानमन्त्रीजीले त्यो खालको जवाब दिनुभएको मात्रै हो। त्यसो भएको कारणले यसमा अब छानबिनै नगर्ने अब केही नगर्ने अलिक ढिलासुस्ती जस्तो देखिन्छ तर छानबिनै नहोला भन्ने नै लाग्यो। अनि यो त तपाईँको चाहिँ लोकतान्त्रिक व्यवस्थामा के हुन्छ भने को मुछ्यो, कुन तहको मान्छे मुछ्यो, यो हेर्दैन। लोकतन्त्रमा त कस्तो हुन्छ भने देखिन्छ नि अरू मुलुकमा पनि हिजो सत्ता चलाइरहेको राष्ट्रपति ऊ निस्किन साथ छानबिनमा पऱ्यो भने जेलमा पऱ्यो इतिहास। यो को महासचिव पऱ्यो कि परेन, को मन्त्री पऱ्यो कि परेन, ठुलो होइन। तपाईँको के तथ्यले प्रमाणित हुन्छ भने कुनै पद ठुलो कुरा हो त्यति बेला। नेपालको परिपाटीमा चाहिँ नेतृत्वसँग नजिक भएको मान्छेहरू यस्तो कुरामा चोखिँदै आएका छन् अथवा कारवाही भएको छैन नि त। अब हाम्रो कानुनी प्रक्रियाहरूले छानबिनबाट छानबिनमा म्यानिपुलेट गर्यो कि भन्ने एउटा शङ्का हुनसक्छ होइन, तर छानबिनबाट प्रमाणित भएर आइसके पछाडि कोही मान्छे जोगिया जस्तो लाग्दैन, किनभने हिजो
कुनै एउटा पार्टीका विषय ठुल्ठुला अब त्यो पार्टीलाई नै हल्लाउने चलाउने मान्छेहरू पनि जेलमा परेर बाहिर निस्केको इतिहास छ। त्यसो भएको कारणले यो चाहिँ यदि दोषी नै भेटिन्छ प्रमाणले, तथ्य प्रमाणहरूले दोषी भेटिन्छ भने त्यो कोही अब छुट्टिएको छ। यस्तो हो, मिडिया काउन्सिलसँग जोडिएको विधेयक चाहिँ कतिपय अहिले पनि केही न्युजहरू हेर्दाखेरि हामी अलि अराजक छौँ कि हाम्रो समाज अलि अराजक तथ्यको गाह्रो छ भन्ने जस्तो। त्यसो हुँदा अलिकति नियमन, त्यो तपाईँको चाहिँ नियन्त्रण भएर नियमन गर्न सकिन्छ, नियमन गर्न अलि त्यसका कारवाहीका दायराहरूलाई चाहिँ म भोलि बदमासी गर्छु त्यस कारणले मलाई त्यो कारवाही नगर है भन्ने ढङ्गले हामीले कानुन त बनाउनु मिलेन होइन। तर तपाईँको चाहिँ यदि कसैले बदमासी नै गर्छ भने ऊ त कानुनको दायरामा, कारवाहीको दायरामा आउनै पऱ्यो। तर सत्य तथ्य चाहिँ ढङ्गले अगाडि बढ्ने मिडिया, सत्य तथ्य चाहिँ समाचार जनताभित्र पुर्याउने मिडिया, कुनै गलत ढङ्गले चाहिँ न्युज सम्प्रेषण गर्ने मिडिया कहाँ कारवाही हुन्छ? उनीहरू त पुरस्कृतै हुन्छन् होला नि। तर तपाईँ जति पनि अलिअलि अहिले अनलाइनहरू यताउति आएको छन्, अब गलत ढङ्गले न्युज रुममा कलेक्सन बाहिरबाट नगरी न्युज रुममै न्युज बनाउनेहरू पनि त छन् होइन। मैले आम रूपमा खोजा होइन, यस्तो खालको प्रवृत्ति इभन मिडियामा मात्र होइन अरू ठाउँमा पनि छ। अदालतमा बसेर भ्रष्टाचार गर्ने पनि छन् होइन, प्रशासनमा बसेर भ्रष्टाचार गर्ने छन्, राजनीतिक क्षेत्रमा बसेर अनियमितता गर्ने पनि छन्। त्यो केही मान्छेहरू त्यस्ता छन्, नत्र भने कानुन किन चाहे? यदि त्यस्तो नहुने हो भने त्यस्ता तत्त्वहरू छन् जसले मुलुकलाई बिगार्छ, त्यस्तो तत्त्वहरू छन् जसले मिडिया क्षेत्रलाई नै तपाईँको चाहिँ बदनाम गराइदिन्छ, त्यस्ता तत्त्वहरू छन् जसले राजनीतिक क्षेत्रलाई नै बदनाम गराइदिन्छ। हो त्यस्ता तत्त्वहरू अनियमितता गर्ने, बेमान गर्ने त्यस्ता तत्त्वहरूलाई वास्तवमा एउटा नियमन नियन्त्रण के गर्न सकिन्छ? त्यो उद्देश्य, पवित्र उद्देश्य राखेर आएको ठाउँमा अलिकति कारवाहीको दायरा अलिक महँगो हुन्छ कि अलिक गर्नु हुन्छ कि भन्ने कोणबाट जुन जायज कुराहरू उठाएको छ, मलाई लाग्छ संसदभित्रको छलफलमा यो सबै कुराहरू सचिन्छ जस्तो लाग्छ। सरकारको कोणबाट अब लिएर आइसकेपछि सरकारकै केही मन्त्रीजीहरूले बचाउ गर्नुभएको देखिन्छ, तर पनि यहाँ यदि मिडियासँग जोडेको कानुन सम्मतै छैन, संविधानलाई प्रतिकूलै हुने गरी आछ भने यस्ता चिज त हामी पनि त्यही पार्लियामेन्टमै छौँ, त्यसो भए यसलाई सच्याउनलाई हामीलाई कुनै गाह्रो हुने छैन। र कोही एकजना मात्रै सांसदले पनि वास्तवमा त्यो पक्ष त्यहाँ भएका खराब पक्षहरू छन् त्यसलाई हटाउनुको लागि दृढतापूर्वक उभिएर चाहिँ उहाँले यो बाहेक म चाहिँ बढ्दिनँ भनेर अगाडि बढ्छ भने वास्तवमा सचिने ठाउँ छ। तर पनि हाम्रो संसदीय परम्परामा चाहिँ के हुन्छ भने सत्ता पक्षका सांसदहरूलाई अलिकति त्यही गाह्रो हुन्छ। त्यो चाहिँ के हुन्छ भने सरकारले ल्याइसके पछाडि त्यसलाई हुन्छ हुन्न भन्ने ठाउँमा मनभित्र छ यो गर्नु हुँदैन, तर पनि तपाईँको त्यहाँ हुन्छ भन्नुपर्ने एउटा बाध्यकारी स्थिति कि सरकारको चाहिँ सत्ता पक्षको त्यहाँ चाहिँ बहुमत छ भन्ने आधारमा त्यस्तो हुन्छ। हुन्न भन्ने हो भने उसले माननीय सदस्यबाट अलग हुनुपर्ने हुन्छ। यो संसदको परम्परा नै तपाईँको चाहिँ संसदीय नियमै हो, यो त्यही नियमअनुसार नै यो चल्छ। तर तपाईँको चाहिँ महसुस गराएर अगाडि बढ्दाखेरि माननीय सदस्यले चाहिँ म चाहिँ यो नभइकन म अगाडि बढ्दिनँ भनेर त्यहाँ अडान लिँदाखेरि मलाई लाग्छ यो सचिन्छ। किनभने संसदभित्रका धेरै मान्य सदस्यज्यूहरू अहिले यो विधेयकको जसरी चर्चा आयो, यो चर्चा आइसकेपछि सच्याउनुपर्छ भन्ने ठाउँमा उभिएको नै देख्छु। हिजै देखियो नि तपाईँको चाहिँ यही अहिलेको लोकसेवाको विज्ञापन पनि सरकार भन्दैछ यो जाहिजलाई राख्यो, संसदको समितिले चाहिँ अब यो चाहिँ अहिले नगरौँ, यसको के विधि हो सबै विधि पुर्याएर गर्नुहोस्, गर्दाखेरि विधि पुर्याएर गर्नुहोस् भनिदिएको छ। त्यसो भएको हुनाले यस्ता कतिपय चिज त हुँदो रहेछ नि त, भलै त्यो राम्रो भयो कि भएन, अथवा सरकारले ल्याएकै ठिक थियो कि, अथवा हिजो संसदीय समितिले निर्णय गरेको कै ठिक थियो कि, त्यो बहसको विषय होला। तर पनि सरकारलाई एक तहमा उसले चाहिँ अलिक सच्याएर गर्नुहोस् त्यो विधेयक, त्यो चाहिँ अब विज्ञापनलाई अलिक सच्याएर विज्ञापन गर्नुहोस् भन्ने ठाउँमा त उभियो। त्यस भएको कारणले यो चाहिँ दुई ठाउँ, एउटा सरकारको विधेयक समितिमा, सरकारको चाहिँ कानुन मन्त्रीले नेतृत्व गर्ने विधेयक समितिमा, अर्को संसदको चाहिँ त्यो समितिभित्र, कहिलेकाहीँ समितिभित्र ठुलो संख्या भएको उपसमिति बनाएर छलफल गर्ने ठाउँ हुन्छ, नत्र पनि संसदको। यो विधेयक आउनु साथै संविधानका प्रतिबद्धताहरू, संविधानका निर्णयहरू, अब उहाँहरूको व्याख्या कहिलेकाहीँ सबै कुरो पूर्ण नहुन सक्छ। त्यसो अपूर्ण हुँदाखेरि व्याख्या नै अब यो नै सबै पूर्ण हो, कहिलेकाहीँ नदेखेको हुनसक्छ, सरकारको प्रतिनिधित्व गरेको मन्त्रीजीले नदेखेको हुनसक्छ, तर संसदले अथवा मिडियाले यो ठाउँमा आएको पुगेन है, अलिकति ध्यान पुगेन है, तपाईँको नजर अलिकति चाहिँ त्यहाँ पुगेन है भनेर भन्ने कुरा वास्तवमा यो जाहिरै कुरा हो। त्यस भएको कारणले जे लिएर आयो यही कुरा सत्य हो भन्ने हो भने यो चाहिँ अलिकति
के भन्ने यो चाहिँ अहम खालको एउटा चाहिँ दृष्टिकोण हो। त्यसको कारणले त्यसलाई के हो सत्य तथ्य कुराहरू, त्यसका चाहिँ संविधान मर्मका मर्महरू, त्यसका चाहिँ कानुनका मर्महरू, भावनाहरू के हो, यस्ता कतिपय चिजहरूलाई सोचि विचारी नै ल्याउनुपर्ने हुन्छ। र कहिलेकाहीँ अब सर्रा हालिहाल्यो, टाइप त भइ त हाल्यो आखिर, त्यसैले अगाडि त बढिहाल्यो, त्यस कारणले भनेर जुन अडान लिने खालको प्रवृत्ति हामीमा छ, यो प्रवृत्तिले कसैले पनि फाइदा गर्दैन। यो त एउटा परिवारभित्र पनि कहिलेकाहीँ बाउ छोराको बिचमा अनबन हुन्छ, त्यति बेला बाउलाई लाग्छ यो छोरा मैले जन्माएको, यो आज मसँगै उ गर्ने भन्न सक्छ बाउ, होइन त्यो बाउको अवस्था। छोराले भनिरहेको कुरा पनि त सत्य हुनसक्छ, छोराले भनिरहेको कुरा पनि त जाहेर हुनसक्छ। अनि यस्तो बेला उहाँहरू नै हो अहिले शीर्ष देखिएका नेताहरू, माओवादीतर्फ हेर्दाखेरि कमरेड प्रचण्डले नेतृत्व गर्नु त्यो तहमा पुर्याउनु भयो पार्टी, नेकपा एमालेतर्फ हेर्दाखेरि उहाँहरू नै हो अब अहिलेको अब प्रधानमन्त्रीज्यू केपी ओली, माधव नेपाल, शहनाज खनाल जस्ता नेताहरू, हिजो मदन भण्डारीको नेतृत्वमा देख्नु भयो, होइन एउटा चाहिँ पऱ्यो त्यसै उहाँहरू नै हो हिजो सुरुवात गर्दाखेरि। अब त्यसपछिको अरू सेकेन्ड नेताहरू पनि छन्, उहाँहरू सबैको योगदान छ। सुरुवात गठन गर्ने बेलादेखिको यो पार्टी बनाउँदै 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 यहाँसम्म लिएर आयौँ, अनि आज अनि यसो गर्ने भन्ने भन्ने कता कताभित्र चाहिँ नेताहरूमा म एउटामा होइन सबैजसोमा देख्छु। अहिलेको नयाँ जेनेरेसनले हामी जस्तो पुस्ताहरूले हेर्दाखेरि सबै नेताहरूमा काहीँ न काहीँ त्यो इगोइजम छ र त्यसलाई वास्तवमा फ्याँक्नुपर्छ। त्यसलाई फ्याँकेर यो सबै हो, सबैलाई लिएर अगाडि बढ्न सकिन्छ भन्ने खालको चाहिँ एउटा मनोविज्ञान तपाईँले विकास गर्न सक्नु भने यसले सबैलाई फाइदै हुन्छ, सबैको स्वास्थ्य राम्रै हुन्छ जस्तो लाग्छ। त्यसैले यो खालको चाहिँ मनोविज्ञानले चाहिँ कहिलेकाहीँ मान्छेलाई अलिअलि नसुन्ने नटेर्ने खालको प्रवृत्तिमा पर्छ। त्यसैले त तपाईँ विधान किन चाहेको भन्दा त्यसैले विधान चाहेको, त्यसैले कानुन चाहेको। राष्ट्रमा पनि त्यस्तो हुन्छ, यो मुलुकलाई मैले नेतृत्व गरेर यो ठाउँमा लिएर आएँ आज चाहिँ फुर्ती गर्ने भनेर, अनि विधान कानुन सबै मिचेर मैले भने सबै कुरो हुन्छ भन्ने खालको चाहिँ कसै कसैलाई त्यस्तो खालको इगो जन्मिन सक्छ। हिजो तपाईँको 47 साल पछि पनि एक जमानामा गिरिजा प्रसाद कोइरालालाई लागेको थियो यो मुलुक मैले बोलेपछि पुग्यो भन्ने लागेको थियो, लाग्छ त्यस्तो लाग्न सक्छ मान्छेहरू र त्यही अनुसारको चाहिँ वर व्यवहारहरू, त्यही अनुसारको पार्टी सञ्चालन। तर अन्ततगत उही आफ्नै पार्टीभित्र तपाईँको चाहिँ विद्रोह हुने स्थिति बन्द रहेछ नि, पार्टी टुक्रिने स्थिति बन्द रहेछ, तपाईँको चाहिँ यो खालको हिगोलाई हामी स्वीकार गर्दैनौँ भनेर एउटा पक्ष त अलग हुने स्थिति बन्यो। त्यसमा अहिले हिजोको नेकपा एमालेभित्र पनि त्यस्तो स्थिति बन्यो। त्यस भएको कारणले यस्ता कतिपय चिजहरू चाहिँ यो पुस्तासँगै यस्ता चिजहरू चाहिँ हट्छ। तर यो अघिल्लो पुस्ता अहिले नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तो प्रवृत्ति छ, तत्कालीन एमालेभित्र पनि त्यो प्रवृत्ति, माओवादीभित्र त झन् यत्रो लडाइँको नेतृत्व गरेर मैले चाहिँ यो ठाउँसम्म लिएर आएको छु, हामीले सम्मान गरेकै छौँ उहाँहरूलाई, हाम्रो आदरणीय नै हो, हामी नमस्कार पनि गर्छौँ, यो मुलुकलाई यो ठाउँसम्म लिएर आउने काम उहाँहरूकै नेतृत्व हो। तर तपाईँको चाहिँ केही कुरालाई आधार मानेर आज यी सबै कुराहरू, एन कानुन, संविधान, पार्टीका विधान, यी सबै चिजहरू चाहिँ लागु हुन्न मैले जे भन्छु त्यही लागु हुन्छ भन्न थाल्यो भने तपाईँको चाहिँ यो समयक्रमसँगै यो विधिले यी सबै कुराहरू सच्याएर जान्छ।